के रहेछ तान्न सक्नुहुन्छ तान्नुस् तान्नुस् अहिले बोकी लान सक्दैन तल तान्नुस् तान्नुस् गुड जॉब घाँस खान चाहिँ खाँदैन ओ माया गर्नुहोस् न त अनि ल भन्नुहोस् के बोक्नु भएको रे फर्सी टिप्ने मान्छे हो को हो फर्सी टिप्ने मान्छे पङ्कज फुल नेम भन्नुहोस् न त के हो के भएछ कुहिया छ टिप्नुहोस् न ल कसरी टिप्ने त्यसलाई सक्नुहुन्छ पम्पकिन नमस्कार स्वागत छ तपाईँहरूलाई मेरो च्यानल कल्पना भ्लग्समा म हुँ कल्पना थापा मगर आज चाहिँ म तपाईँहरूलाई फर्सी टिपेको भिडियो देखाउने छु आज म बारीमा फर्सी टिप्न आएको छु मेरो साथमा हुनुहुन्छ मेरो मम्मी बाबा भाइ दिदी अनि मेरो दिदीको छोरा तपाईँहरूलाई म हामी सबै मिलेर फर्सी टिपेको भिडियो देखाउने छु हाम्रो मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ त्यहाँ अनि गाइज अब हाम्रो यहाँबाट यो एरियामा चाहिँ हाम्रो फर्सी छ अनि हामी यो एरियाको फर्सी टिप्नेछौँ फर्सी कहाँ छ ल छोरो देखाउनुहोस् के हो त्यो फर्सी हो पम्पकिन गुड के हो इङ्ग्लिस बोलेको हो त ओके दिदी चाहिँ घाँस काट्दै हुनुहुन्छ त्यहाँनिर अनि अब हामी घाँस पनि लान्छौँ फर्सी पनि लान्छौँ के रहेछ तान्न सक्नुहुन्छ तान्नुहोस् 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 गुड जब डोकोमा पनि टिपेर लाउनुहोस् है सक्नुहुन्छ गाइस हाम्रो पङ्कजले है फर्सी टिपेर डोकोमा लगाउनलाई रेडी हुँदैछ भयो भयो सक्नु भयो चुटाउनु भयो गुड पम्पकिन ल डोकोमा लगाउनुहोस् डोकोमा भयो ल घारी घारी छ जानुहोस् न गरी टिप्नु ल टिप्नु सक्नुहुन्छ त्यो ट्राई गर्नुहोस् ल सक्नुभयो झुकेर बोजु भन्नुभयो है के भएछ कुहिया छ टिप्नुहोस् न ल कसरी टिप्ने त्यसलाई ओहो माइसेट सक्नु भएन ल सक्नु भएन भने छोडिदिनुहोस् हामी अर्को टिप्नु जाने हस् ओके त्यो त त्यो होइन छोरो त्यो होइन हामी अर्को टिप्ने अब तल बाजे हुनुहुन्छ नि हामी बाजे भएकोमा जाने हस् घाँस एउटामा मात्रै लाने रे एउटामा मात्रै लाने रे घाँस गाइज मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ अनि अब हामी फर्सी टिप्न जाँदैछौँ के भयो गाइज यहाँ चाहिँ फर्सी टिपिरहनु भएको छ को को छ बाबा माथि हुनुहुन्छ
माथि बाट बाबाले फर्सी पल्टाउँदै हुनुहुन्छ अनि हामी चाहिँ तल बाटोमा बसेर फर्सी टिप्दै छौँ। ल जानुस् फर्सी टिप्न जानुस् उता जानुहोस् न माथि डोको भएको ठाउँमा छिटो खच्चर आयो खच्चर फर्सी आयो टिपेर डोकोमा लाउनुहोस् हस् माथिमा फर्सी देखाउन आउनु भएको गुड जब आएको छैन उता भाग्नु रे ल यता यता भाग्नुहोस् यता यता आउनुहोस् यता आओस् ओ सक्नुहुन्छ आयो आयो अर्को पनि आयो गाई हाम्रो चाहिँ यो पाखाभरि फर्सी नै फर्सी छ अनि हामी चाहिँ यहाँ फर्सी टिप्न आएको अनि हेर्न सक्नुहुन्छ बाबा चाहिँ त्यहाँ फर्सी चाहिँ उँदा पल्टाउँदै हुनुहुन्छ हामी तल बाटोमा छौँ बाटो हिलो के भयो अनि यहाँ चाहिँ खच्चरहरू राखिएको छ हेर्न सक्नुहुन्छ अहिले के गर्नुभएको हात फोर भयो के भएर फोर भएको हात एक गाडी भारी झार्दा तिनीहरूको ग्यास तलावर ल्याएर झारिदिँदा अनि आज यति मात्रै लाने माथि त टन्नै छ नि पाखामा त त्यसो भए त यो बोकेर जाँदै गर हामी अर्को बोकेर लिन आउँछ के भयो नबोक्ने भने सक्छ सक्दैन भने म लिएर आउँछु नि त अर्को अहिले भरे माथि छ नि डोको गाइस यो चाहिँ मेरो भाइ हेर्नुहोस् गाइस यति एक डोको चाहिँ बोकेर फर्सी बोकेर जाँदैछ अनि यो चाहिँ मेरो दिदीको छोरा पङ्कज ऊ पनि मामाको पछि पछि जाँदैछ हाई भन्नुहोस् छोरो हाम्रो चाहिँ घाँसको बारी पुग्न लाग्यो अब हामी घाँसको बारी लाउँछौँ फर्सी टिप्छौँ अनि जान्छौँ पङ्कजले बोक्नु सक्छ सक्छ है के टिप्ने फर्सी टिप्ने भाइले लग्यो एक भारी त फर्सी त्यो भित्रको फर्सी नटिप्ने होला एक डोको त भइसक्यो ऊ बोजूले टिप्नु हो ल तान्नुहोस् यसले तान्छ अर्को पनि आयो फर्सी पम्पकिन सक्नुहुन्छ
धेरै त सक्दैन होला यत्रो ठुलो ठुलो छ म त दुईटा मात्र बोक्छु होला सक्दैन यो त कहाँ सक्छ रे एउटाले हेर तरकारी खाने हो खान्छ खाँदै नि तिमीहरू खाँदैन केले काट्यो खुचिङ पङ्कजको हात काट्यो रे अब के गर्ने छोड्दै गाई छ हाम्रो फर्सी हो यति धेरै भएको छ फर्सीले हो ए अब के गर्ने त फर्सीलाई पिट्ने होला होइन गाई पङ्कजको हात फर्सीले काट्यो अरे खै कति काट्यो ल देखाउनुहोस् न बिस्तारै आम्मा धेरै काट्यो हेरौँ त रे हे भगवान् ल गाई पङ्कजको हात काटेको रे लेन्स अलिक टाढा भयो देख्नुभयो कि देख्नु भएन ल भन्नुहोस् के भएर हात काटेको उता लानु पर्दैन ल भन्नुहोस् हात के भएर काटेको केले काटेको हात फर्सीले नि हात काट्छ नचलाउनुहोस् न यसरी यहाँ फर्सीले हात काटेको पङ्कजको हात फर्सीले काटेको रे ल हेर्नुहोस् फर्सी टिप्ने मान्छेको हात काट्यो अब के गर्ने फर्सी चाहिँ देखाउनु ल हेर्नुहोस् कसले बोकेर लाने त्यो फर्सी अब एउटा पङ्कजले बोक्ने एउटा मैले हुन्छ कति बोक्ने पङ्कजले कति ल देखाउनुहोस् फेरि दुखी हात फर्सी टिप्ने मान्छेको हात काटेर घाइज हेर्नुहोस् अरे हो भयो भयो नलगाउनुहोस् डुकुमास हुँदैन हुँदैन हामीसँगै जानुपर्छ घर टाढा छ सक्दैन नि त छोरो सक्दैन अब अब मम्मीको पिटाइ खायो गाइस अहिले चाहिँ हामी फर्सी टिप्दैछौँ फर्सी हेर्न सक्नुहुन्छ हामीले डोकोमा एक डोको बनाइसक्यो अब भयो हस् हस् ल अनि फर्सी ल ल ल ल ओके अनि हामी फर्सी टिपेर घर जान लागेको अब हाम्रो फर्सीको भारी पनि पुग्यो
Guys, ani aajako video tapailai kasto lagyo man paryo bhane like share comment subscribe gardinus mero channel lai man pardaina bhane dislike ko button pani cha dislike garna saknuhuncha agami dinharu ma pani ma estai video banaune chu la bhanus ke boknu bhako re farsi tipni manche ho ko farsi tipni manche pankajai full name bhanus na ta ke ho la bhanus naam ke ho pankaj yaha kina aunu bhako farsi tipna ho कति वटा फर्सी टिप्नु भयो कति वटा पम्किन टिप्नु भयो पम्किन कति वटा टिप्नु भयो 2 3 4 5 हाउ मेनी 6 वटा 6 वटा मात्रै 1 2 3 4 5 6 7 हाउ मेनी 8 8 8 8 8 अब कोले बोके लानी त्यो फर्सी म यो चाहिँ म ए एउटा चाहिँ पंकजले लानी हो अनि त्यो डोकोको फर्सी कसले बोक्छ मामु मामुले बोक्नुहुन्छ बोजुका हो अ बोजुले घाँस काट्दै हुनुहुन्छ फेरि फेरि हात दुख्यो के भयो त हेर्नुस् त के भयो हेर्नुस् गाइस पंकजको चाहिँ हात काटेर फर्सीले अनि उ चाहिँ मम्मी सँग जाँदै छ अनि मम्मी र दिदी त्यहाँ घाँस काटिरहनु भएको छ अनि अब चाहिँ हाम्रो घाँसको भारी पनि पुग्यो अनि हाम्रो फर्सीको भारी पनि पुग्यो अब हामी घर जान्छौँ गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ हात के भएको के भएको हात के भएको भन्नुहोस् न त हात के भएको धेरै फर्सी टिप्यो त्यस्तो भएको फेरि अझै फर्सी टिप्ने होइन बाबाले त फेरि फर्सी ल्याउँदै हुनुहुन्छ हेर्नुहोस् गाइज अब हामी चाहिँ सबै फर्सी टिप्दैछौँ बाबा दिदी पङ्कज त्यो सबै बोकेर लान सक्नुहुन्छ मैले चाहिँ घाँस बोकेर आउनु यो चाहिँ मेरो घाँसको भारी हो अब म यो घाँसको भारी बोकेर जान्छु गाइज अहिले चाहिँ हामी चाहिँ घाँसको भारी बोकेर गाईको गोठको छेउमा आइपुग्यौँ अनि एकदमै थाक्यो अनि पसिना पनि देख्न सक्नुहुन्छ होला पसिना पनि आइराखेको छ अनि त्यहाँनिर पङ्कज मम्मी मम्मी चाहिँ गाईलाई घाँस दिँदै हुनुहुन्छ मैले बोकेर लिएर आएको घाँस हो अनि पङ्कज चाहिँ बाछालाई पङ्कज के हो त्यो बाछा कसको हो हाम्रो हो के हाम्रो सानो बाछा छ बाछालाई हेर्दैछ अनि आज हामीले लिएको फर्सी र घाँस गाईलाई हामीले दिइसक्यौँ म हजुरहरूलाई देखाउँछु है हेर्नुहोस् गाइज हामीले चाहिँ लिएको फर्सी हाम्रो गाईलाई दिएको छौँ अनि गाईले यस्तो मजाले खान्छ यस्तो मजाले खान्छ म हजुरहरूलाई राम्रोसँग देखाउँछु है कसरी खान्छ भनेर टक्क गाईले फर्सी खाँदैछ यसले त सबै खाँदो रहेछ त यसलाई काटेर दिनु परेन आफैले खान्छ ए आफैले खाँदो रहेछ हेर्नुहोस् गाई हाम्रो फर्सी चाहिँ हाम्रो गाईले खाँदैछ अनि हाम्रो यो गाई हो अनि यसको बाछा छ यो चाहिँ हाम्रो बाछा के गर्नुभएको यसले घाँस खान्छ घाँस खाँदैन पङ्कज बाछाले घाँस खान्छ खाँदैन खाँदैन खान्छ ए खाँदो रहेछ घाँस खान्छ खाँदैन ओ माया गर्नुहोस् न त अनि ठिक छ हक गर्नुहोस् गुड जब ओहो माया गर्नुभएको हो ए ल ठिक छ गुड खाँदैन अहिले घाँस भर्खर दाँत छ होला यसको अलिअलि चाहिँ खाँदो रहेछ है घाउ कसले बाँधिदिनु भएको ल त्यो देखाउनुहोस् के भएर घाउ भएको ल भनिदिनुहोस्
फर्सीले काटेर घाउ भएको ओहो हेर्नुहोस् गाइस हाम्रो बाछा के गरेको चलाएको अनि त्यसलाई चलायो भने यसले नि त अनि रिस उठ्यो भने पिट्छ नि त खै माया पो गर्नुपर्छ त हाम्रो बाछा यो हाम्रो बाछा हो औ अनि धेरै चलायो भने जान्छ त यसलाई धेरै चलाउनु हुँदैन बाछाको माया लाग्छ कि लाग्दैन लाग्छ हो कि त साँच्चै बाछाको माया लाग्छ त यता हेरेर भनिदिनुहोस् न बाछाको माया लाग्छ कि लाग्दैन बाछाको माया लाग्छ भन्नुहोस् राम्रोसँग ल राम्रोसँग यता फर्किएर छिटो मलाई बाछाको बाछाको भन्नुहोस् न बाछाको माया लाग्छ बाछाको माया लाग्छ औ माया गर्नुभएको बाछालाई माया गर्नुभएको अरे पङ्कजले ओके गाई अब चाहिँ म चाहिँ घर जाँदैछु हामीले घाँस पनि ल्याएर गाईलाई दियौँ अनि फर्सी पनि गाईलाई दियो अब चाहिँ म चाहिँ घर जाँदैछु आज हामीले टिपेको फर्सी कति भयो म घरमा पुगेपछि फर्सीको पनि भिडियो देखाउँछु नचलाउनुहोस् चलो नचलाउनुहोस् आमामामा लडाएको छैन लडाउनु त ल फर्सी टिपेर ल्याएको अरे ल अझै बाँकी थियो नि तल छैन कसरी बोक्ने अब फर्सीले हात काटेको ल कहाँ हुन्छ कतिवटा ओके गाइज म घर आइपुगेँ तपाईँहरूलाई आजको फर्सी टिपेको भिडियो कस्तो लाग्यो घाँस काटेको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई तपाईँलाई भिडियो राम्रो लागेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ आगामी दिनहरूमा पनि म यस्तै भ्लगिङ भिडियोहरू बनाउनेछु आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गरेर फिडब्याक दिनुहोस् म त्यही अनुसारको भिडियो बनाउनेछु अब नेक्स्ट भ्लग्समा भेटौँला आजलाई भने बाई बाई